Hi guys, welcome to the very first video of Monica's Mess. आज चाहिँ म मेरो मामा घरमा छु अनि हामीलाई घरमा बस्दा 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 अल्छी लागेर म र मेरो बहिनी चाहिँ मेरो मामा घरबाट भित्र एउटा गाउँ छ, यस्तो राम्रो गाउँ छ गाइस है, एकदमै पिसफुल, एकदमै क्वाइट र अल्सो यो अराउन्ड आज त्यो गाउँ चाहिँ। अनि त्यति हामी कहाँ जान्छौँ? रामधुनी मन्दिर पनि फेरि जान्छौँ। सो बाई गाइस, सी यू। गाइस हाम्रो चाहिँ पेट्रोल सकेर हामी चाहिँ पेट्रोल हाल्दैछौँ। अब अर्को पनि 2 लिटर। यहाँनिर चाहिँ पेट्रोल पम्पै छैन, पेट्रोल पम्प जानलाई चाहिँ वहाँ पर पुग्नु पर्ने हुन्छ। अनि त्यही भएर ल फेरि भेटौँला एकछिनपछि। यो तपाईँहरूले पछाडि देखिराख्नु भएको रुख चाहिँ यो मेरो मभन्दा जेठो रुख हो। यो म सानो हुँदा पनि यहाँ आएर कति खेल्थेँ, हामी कति खेल्थ्यौँ यो रुखमा। अहिले पनि यो रुख जस्ताको त्यस्तै छ क्या गाइज। मलाई कस्तो खुसी लाग्छ यो रुख हेर्दा, होइन केही भएको छैन, अझै झन् ठुल्ठुलो भइरहेछ। अनि अहिले पनि त्यही भएर म एभ्री टाइम यो बाटो हिँड्दा जहिले पनि यो रुखमा आएर एकछिन बस्छु अनि कस्तो शीतल हावा आउँछ यहाँनिर, एकछिन बस्छु अनि जान्छु जहिले पनि। मलाई यो कस्तो बचपनको याद आउँछ। हामीसँग चाहिँ हाम्रो सानो इमर्जेन्सी काम थियो अनि हामी चाहिँ थोरै फर्किनु पऱ्यो घरै फर्किनु पऱ्यो। अनि त्यसपछि घर फर्केर हामीले फेरि एकजनालाई फेरि उठाएर हामीले हिँडिसकेको छ। मैले चाहिँ अहिले चाहिँ हामी जङ्गलको एकदम बिचमा छौँ। पानीको यो चाहिँ मेरो वान अफ माई फेभरेट प्लेस हो। यो चाहिँ यहाँ यस्तो मजाको बेलुकातिर आउनुपर्छ, यस्तो शीतल हुन्छ यहाँनिर, कोही मान्छे पनि हुँदैन है। आफ्नो साथीहरूसँग टक्क आयो, यहाँ यस्तो मजा आउँछ नि गाइज। क्या मलाई यस्तो ठाउँहरू यस्तो मनपर्छ, मलाई यहीँ बसौँ जस्तो लागिसक्यो क्या। रामधुनी सानोमा यहीँ बस्दा गएर घर जाऊँ जस्तो हुन्छ मलाई यस्तो ठाउँहरू चाहिँ दिएको भने। आई लभ प्लेसेस लाइक दिस। म ठाउँ देखाइदिन्छु। मोबाइल छ हामी चाहिँ एकदम जङ्गलको बिचमा छ। गाइज यहाँनिर चाहिँ 3 दिन 4 दिन यत्रो लगातार पानी परेकोले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ बाटो थोरै बिग्रेर रहेछ अनि हामी ओर्लिन पर्यो स्कुटरबाट। अब हेरौँ मोनिका मेसले कटाउन सक्नुहुन्छ कि हुँदैन। ल मजा आएन आज चाहिँ गाइस। 3 जना स्कुटरमा पुलिसले देख्यो भने मार्नुहुन्छ होला, तर 3 जना अफ रोड यस्तो मजा आयो। अब यहाँनिर धेरै छैन, अब अलिकति उठ्ने पुलसम्म गाइस। बाटोमा चाहिँ हल्का स्ट्रगल हुने रहेछ, सबै अफ रोड बाटो। अनि हामी चाहिँ 3 जना आएको क्या, 3 जना। यिनीहरू 2 जनाले पछाडिबाट धकेले जस्तो भएर मेरो चाहिँ हात साथ सब दुख्यो। अनि एकछिन तिमीहरू कुदायो भने मैले रेस्ट गर्नलाई यिनीहरूलाई दिएको। मेरो बहिनीलाई हाकिरहेको चाहिँ मलाई यस्तो डर लागिरहेको छ, त्यही पनि अब एकछिन म गलेँ क्या, त्यही भएर पालो दिएको। बाटो यस्तो दामी छ। ल हामी चाहिँ फाइनली यो रामधुनी एरिया इन्ट्री गरे जस्तो छ। ऊ त्यहाँ रामधुनी भन्ने बोर्ड लागिरहेछ, यतातिर चाहिँ यो मान्छेहरू चलाउने ठाउँ रहेछ साथीहरू। यो चाहिँ के हो फेरि, यहाँ के भइरहेछ? यो चाहिँ अगोरी बाबाहरू र रामधुनीको कस्तो बबाल बाटो। ए रामधुनी बाबा, हामी फाइनली यहाँ कस्तो राम्रो ठाउँ क्या। यस्तो गर्मी छ अनि यु क्यान सी monkeys 1 2 3 4 monkeys here, monkeys there, monkeys here, monkeys there, the 4 monkeys.
The monkey and the monkey. The monkey. So this is Ramdhuni guys. Wow, यो कस्तो राम्रो हो रहेछ हौ यहाँनिर एउटा के हो यो पोखरी हो कि ताल जस्तो अनि यहाँ चाहिँ अरू पनि कन्स्ट्रक्सन वर्क हुँदै रहेछ के बन्या हो थाहा छैन वाउ हाई एन्ड अनि यतातिर पनि कस्तो राम्रो कति ठुलो एरिया क्या मन्दिर भन्दा पनि टाइम स्पेन्ड गर्न पनि राम्रो हुने ठाउँ हामी चाहिँ अब यहाँबाट निक्लिन लागेको तर बिफोर द्याट हामी लिप ग्लस इज compulsory necessary or compulsory. Okay, bye bye. सो यतापट्टि चाहिँ अरू पनि कन्स्ट्रक्सन वर्कहरू हुँदैछ यहाँ सायद अरू पनि मन्दिरहरू बन्या होला यो सबै बनिसकेपछि त वाउ हल्कली भइसक्यो गाइस आमामामा घाम यो चाहिँ राति सायद यो दियोहरू बाल्ने ठाउँ होला हामी चाहिँ दिउँसो मध्ये दिउँसो आएको छौँ अनि मङ्की Wait, monkey! मा एकदम सिक्युरिटी गार्ड बसिरहेछ सिक्युरिटी गार्ड बसिरहेछ मङ्कीले दुःख दिए जस्तो छ हाम्रो दाइलाई चाहिँ बादरले दुःख दियो ला बादरहरू त गयो त सबै के हुँदैछ गाइस यहाँ बादरहरूले ग्याङ फाइट हान्न आँटे जस्तो छ दाइलाई